So hello and namaste, welcome back to our new video. I hope तपाईहरु सन्चै आराममा हुनुहुन्छ होला। यसमा पनि सन्चै आराममै छु अनि आज चाहिँ म पुरै स्कुल ड्रेसमा छु जस्तै हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ म बिहानमा नै ट्युसन जान लाग्यो अनि ट्युसनबाट आइसकेपछि फेरि पनि भ्लग गर्नेछु। अनि चाहिँ म इन्ट्रो मात्र गरेर जाने छु अनि धेरै दिनपछि भ्लग आएको छ। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि आजको भिडियो के हुन्छ हेर्दै जानु होला है त। सो म चाहिँ फाइनली स्कुलबाट आइसकेँ, यानि कि ट्युसन गएर मैले चाहिँ इन्ट्रो चाहिँ ठ्याक्क ट्युसन जानभन्दा अघि ठ्याक्कै हिँड्ने बेलाभन्दा अघि गरेको थिएँ। अनि फाइनली म चाहिँ आइसकेँ र भोलि चाहिँ माघे सङ्क्रान्ति, सबैजनाले ह्याप्पी माघे सङ्क्रान्ति इन एडभान्स। अनि यो भिडियो भोलि आउँछ या आज आउँछ थाहा छैन होइन। अनि माथि चाहिँ बटुकहरूको लागि पिस्दै हुनुहुन्छ, गएर देखाउँछ एकदम हजुरलाई। सो यो चाहिँ बटुक गराउनको लागि बारा गराउनको लागि यो पिठो गराइसक्नु भयो। अनि सो मैले चाहिँ यो भात कुखुरालाई हालिदिन्छु। अहिले चाहिँ 11 बजेको छ। यो कुखुरा सो हालिदिएँ। अहिले चाहिँ यस्तो घाम चढ्दैछ नि होइन, जुन चाहिँ हाम्रो यो जाडो महिनाको छुट्टी 1 हप्ता जति छुट्टी छ, तर अहिले घाम लागिरहेको छ। अनि जब स्कुल खुल्छ नि तब चाहिँ यस्तो शीत झर्छ नि। छुट्टी भएको बेला चाहिँ घाम लाग्छ, छुट्टी नहुनुपर्छ ऊ हुन्छ के शीत झर्छ। अनि यहाँनिर चाहिँ कोदो सुगाउनु भएको छ यहाँ। अनि यहाँ मटर, अनि उता चाहिँ मुला। यो मुला चाहिँ मसिनरी काटेर त अचार गराउनको लागि यस्तो गराउनु भएको छ। अनि यो त भइहाल्यो, चिन्नुहुन्छ होला तपाईँहरूले, गुन्द्रुक। यो चाहिँ गुन्द्रुकको लागि सुगाउनु भएको छ। अनि यता यो पनि कोदो नै भइहाल्यो। अनि अहिले चाहिँ म छतमा छु। अनि त्यसपछिको भिडियो के हुन्छ, अनि आज चाहिँ रोटीहरू गराउनुहुन्छ अनि यस्तो बटुकहरू गराउनुहुन्छ। सो यही भिडियोहरू पनि मैले देखाउने छु एकछिनमा। अनि अहिले चाहिँ घाम लाग्छ, म चाहिँ तल जान्छु। जब अहिले अलि गराउनुहुन्छ, रोटीहरू गराउनुहुन्छ, त्यति बेला चाहिँ मैले गराउँछु भिडियो। अन्तिमसम्म हेरेर चाहिँ नबिर्सनु है त। यता हेर्न सक्नुहुन्छ, उसको चाहिँ दाइले नाम भएको छ। अनि ऊ चाहिँ लुकेको अरे, अनि ऊ चाहिँ घर गएको हेरेर यता खोज्दै आएको, घर छोडिदिनु आएको के पर्थ्यो मलाई। यसले पत्याउँदै पत्याउनु यहाँको उसले चाहिँ भेटिसक्यो, यहाँ लुकेको बिचरा लुक्न मात्रै भयो। अघि यस्तै ढोका खोलेको होइन, तर उता हेरिरहेको यहाँ तर बसिन्। यिनीहरू बेरोजगारहरूलाई हेर्ने नङ पालिस लाउँदै बसिहाल्नु। अझ यता नङ पालिसको भाँडै बोक्दै हिँड्दै। यता हेरेर भन्नु त ल, रोजगार देखाइदिनु होला। अनि बेरोजगार मान्छेलाई के काम गर्नु होला, काम देखाइदिनु। घरको काम गर्ने नि नङ पालिस लाउँदै बस्दै। घरको काम सकेर हो नि न घरको काम सकेर अरे नङ पालिस दल्दै मेट्दै बस्यो। अनि यिनीहरू के काम भयो र हेर न, यहाँ यिनीहरू चाहिँ मेकअप गर्दै बस्ने अरे। काम छैन, घर भएको बेलामा मेकअप गर्दै बस्दै दुईजना। हेर त भाइ। सो यो चाहिँ अहिले मैले कुखुरालाई हालिदिन जाँदैछु। कुखुराको काँचा लाग्छ। यो
दुईटा खोरलाई हाल्दिनको लागि यति चाहिँ यताकोलाई हालिदिन्छु यतिकै हाल्दिनँ भन्नु हालिदिएँ सो अब चाहिँ रेडी हुँदैछ अब रोटी पकाउनुको लागि यहाँनिर चाहिँ आगो बाल्दै यतातिरको कोदहरू उठाउनु भयो भर्खरै अनि त्यसपछि अब चाहिँ यहाँनिर रोटी पकाउनु हुन्छ एन्ड यसको भिडियोहरू म हजुरहरूलाई देखाइदिन्छु अहिले चाहिँ आगो बाल्दै हुनुहुन्छ ल म चाहिँ तल गएर दाउराहरू खोजेर लिएर आउँछु अब यहाँनिर काम गर्नुपर्ने हुन्छ अलिअलि ठ्याक्क रोटी पकाउने बेलामा म चाहिँ भिडियो गरेर देखाइदिन्छु यता यहीँ छ दाउरा अनि म चाहिँ तल गइरहेको लिनलाई धेरै देखेपछि यस्तै हो ओसार्न पनि मैले ओसारेको यिनीहरू दाउराहरू मम्मीले मैले हो ओसारेको त नि अस्ति सो यो साग चाहिँ भर्खरै बारीबाट ल्याए टिपेको अब यहाँ मजाले बाहिर यो मजाले राम्रोसँग पखाल्छु अनि त्यसपछि यहाँनिर चाहिँ तेल हालिसक्नु भयो हेलो गाइस म भ्लगरको दिदी आज चाहिँ भोलिको लागि भोलि माघे सङ्क्रान्ति हो त्यसैले हामी रोटी बनाउनु बाई बाई रोटी पहिलो चाहिँ गएको छ यो चाहिँ सेकेन्ड रोटा ल अब हाल्नु दामी भयो दुईटा त्यहाँ अनि एउटा तिनटा ल यिनीहरूलाई हेर्नु कस्तो देखेछ यिनीहरूको मेकअप रे ल यता हेर त हेर जतनमको दलेर कस्तो भएको छ यिनीहरूको मेकअप यो हिरोको भोला खाएर थुकेको जस्तो कस्तो अरे अलि राम्रोसँग भोला खाएर पचात्तै भोला खाएर पचत्तै थुके जस्तो अरे ल तिमीहरू यता रोटी पोल्दै अनि यता अनि मम्मीले चाहिँ यता कपालमा रातो मेहन्दी लगाएको सेम त्यो ऊ के बाटो भइन्छ नि चुरो ठाएर ट्यापे जस्तो हो त्यस्तै देखेछ हो यता कस्तो रातो यता तिनवटा जति भने यता चारवटा अनि अझै पोल्दै हुनुहुन्छ अनि हामी चाहिँ रमाइलो गर्दै बस्दै सो गाइस पाला अब यो अघि नै चाहिँ अर्को पाला राख्नु थियो अब चाहिँ यो पाला राख्ने अनि चेन्ज गर्ने अनि रोटी चाहिँ चढाइसक्नु अब चाहिँ खाने रोटी खाने ए चढाइसक्नु यी पाला अघि मम्मीले रोटी पोल्नु थियो अहिले चाहिँ चाजुले हाम्रो रोटी यति भइसक्यो ल ल ल ऐ यतातिर खाना सुरु भयो बिहा कस्तो छ शीतलमा के गर्मी भयो पिर्ता छैन कि क्या चिनी चाहिँ राखेन रोटीमा चिनी चाहिँ राखेन ठिक ह म चिनी राखेन यहाँ गुल्ले भने मत आउँछ ताता त भएर सान्न पाइकिस मैले चिनी चाहिँ राखेन यो चाहिँ बटुकको लागि के भन्छ यसलाई मम्मी चाहिँ रोटी खाँदै हुनुहुन्छ बाह्र बाह्र त बटुकलाई नै बाह्र भनिन्छ होइन अनि यो हामीले बटुक भन्छौँ कसैले चाहिँ बाह्र पनि भन्दो रहेछन् अब यो गराएको पनि भिडियोमा देखाउँछ है त
अहिले चाहिँ मैले चारवटा होला यो 4वटा खबर भन्छ माला यहाँ चाहिँ त्यो बाह्र बटुक त सानो सानो गराउनु बट पर्यो। तपाईँ तिमीहरूलाई किन काट्नु पर्छ होला आछि के गर्नु राम्रो चारवटा गराउन न त्यही त खुसी राख्ने टुप्पा चारवटा कसरी गर्छु हुन्छ नि बोल्न बोमा बसाएर क्या पका मैले बनाउँछु है बटुक हैन त्यसैमा बनाउनु मिल्छ नि मैले बनाउँछु न हामी माथि बसेर यो छोटो भयो त्यो भएन अझै त्यहाँनिर 4 पिस तेलको कारण एउटा गराउनु सिकाइछु त्यहाँ तिमीले बनाऊ ल ल्याएर म्याम हैन फेरि उसले बोर्डको एउटा बोर्डमा पानीले टिकट बोल्छ ल अब चाहिँ गराउँदै पटुक यानि कि 12 हजुरले गराउ त्यो बिग्रिन्छ जम्मै कसरी गराउँछ त ल हेर्नु पर्दैन चाहिन्छ त ढकन हातले यस्तो कतिवटा जति बन्ला यो उसको यो पिठोको तर फुट्यो के फुट्यो बन्यो एउटा बन्यो जान्दैनस् कहिले जान्दैनस् अब अरू पनि गराउँदै हुनुहुन्छ यता सो यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ पुरै बटुक पनि गरेर भ्याइयो अब फ्राई गर्न बाँकी छ अनि म चाहिँ अघि नै मासु लिन गएको एउटा दोकानमा गएँ त्यो दोकान बन्द रहेछ फेरि अर्को दोकान गएँ त्यो दोकान पनि बन्द रहेछ फेरि लास्टमा अर्को दोकान गएर लिएर आएको 1 घन्टा भइसक्यो गएको पनि अनि बल्ल आएको अनि मासु पनि लिएर आएँ अनि अब चाहिँ बटुक उता माथि रोटी पोलेर भ्याइएको नै हेरेर जान्छु अनि त्यसपछि बटुक फ्राई गर्ने हो अनि त्यसपछि मासुहरू पकाउने भात पकाउने अनि त्यही गर्ने हो अनि म माथि गएर देखाउँछु है त अब सो फाइनली रोटी चाहिँ यति भएछ अझै पोल्दै हुनुहुन्छ पिठो पनि छ अझै पिठो अझै छ अझै हुन्छ रोटी चाहिँ एकछिनमा के हुन्छ कसो हुन्छ देखाइराख्छु अन्तिमसम्म चाहिँ हेर्दै जानु होला है त आज के कस्तो हुन्छ ब्लग हेर्दै जानु है त सो फाइनली बटुक चाहिँ यस्तो बन्यो अनि यता चाहिँ अझै फ्राई गर्दै हुनुहुन्छ अनि उता अझै छ फ्राई गर्न अनि यतातिर चाहिँ अचार गन्दाको अचार गराउँदै हुनुहुन्छ म त उता कुखुरा हेरेर गएको थिएँ सो फाइनली बटुक बनेर पनि रेडी भइसक्यो हामी चाहिँ खाइसक्यौँ यतातिर पनि खाना कस्तो छ अचार त खाएको पिरो अचार खाएको अचार चाहिँ पिरो पिरो थियो मुख पोलिरहेको छ सो आजको भिडियो चाहिँ के कस्तो लाग्यो अनि आजको भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला यदि अनि अर्को भिडियोमा के भिडियो ल्याउने भनेर तपाईँहरूले कमेन्ट पनि गर्नु होला र साथै अब हाम्रो चाहिँ 3K सब्सक्राइबर्स पुग्नको लागि अब हामीसँग 600 सब्सक्राइबर्स मात्र चाहिएको छ छिटो पुऱ्याइदिनु होला आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु थ्याङ्क यू फर वाचिङ